यसमा दुईटा पाटो छ। एउटा चाहिँ तपाईँको यो मेरो धेरै पुरानो लेखाइ भनाइ के भने पञ्चायत जब बहुदलमा परिणत भयो नि राजनीति, आन्तरिक राजनीतिको हिसाबले हिजो चाहिँ पञ्चायतको बेलामा संस्थागत प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा थिएन। व्यक्ति व्यक्ति लड्थे चुनाव, हैन, किनभने पार्टीहरू प्रतिबन्धित थिए। अब बहुदल आइसकेपछि तात्विक रूपमा दुईटा व्यवस्थाको बीचमा फरक के हो भने बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। बहुदलीय व्यवस्थामा पार्टीहरूको, राजनीतिक शक्तिहरूको बीचमा देशभित्र सत्ता र शक्ति प्राप्तिको लागि प्रतिस्पर्धा हुन्छ, चुनाव लड्छन्। तर त्यो प्रतिस्पर्धा कतै चाहिँ तपाईँको विदेश नीतिमा, कूटनीतिमा चाहिँ पनि गयो भने त्यसले राष्ट्रिय हित गर्दैन। भन्दाखेरि त्यसले गर्दाखेरि परराष्ट्र नीति राम्रो हुन सक्दैन, किनभने परराष्ट्र नीतिलाई राष्ट्रिय शक्तिको राष्ट्रिय हित प्रवर्धनका लागि हुने प्रयोग भन्छन्, हैन। तर अब त्यो त के भनेदेखि कसैको त्यही विषयमा एउटा दृष्टिकोण छ, अर्काको त्यही विषयमा अर्को दृष्टिकोण छ। अनि त्यसले गर्दाखेरि यस्तो किसिमको कुरा हुन्छ एउटा, हैन। अब दोस्रो पाटो भने के भनेदेखि तपाईँको राष्ट्रिय हित भन्ने कुरा पनि एउटा त तपाईँको के हुन्छ भने अपरिवर्तनीय राष्ट्रिय हितका पाटाहरू हुन्छन्, जस्तो भन्नुहोस् न स्वतन्त्रता, सार्वभौमिकता, हैन, अखण्डता, यी सबै कुराहरू भनेको चाहिँ तपाईँको जुनसुकै सरकार आए पनि अथवा सरकारको के कुरा व्यवस्था नै परिवर्तन भयो भने परिवर्तन हुँदैन। त्यो जबसम्म राष्ट्र रहिरहन्छ, त्यो यथावत रहिरहन्छ। भन्दाखेरि त्यो चाहिँ नि अपरिवर्तनीय राष्ट्रिय हितका पाटाहरू भए। तर अब राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ भनेर परिभाषित गर्ने को भन्दाखेरि जो सत्तामा छ, जो शक्तिमा छ, उनीहरूले गर्ने न हो। भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो दृष्टिकोण फरक भए हुनाले यस्तो देखिन्छ। परिवर्तन त तपाईँको के हुन्छ भने शास्त्रीय रूपमा तपाईँ हेर्नुहुन्छ भने दुईटै कुरा हो, हैन। एउटा चाहिँ वैचारिक भिन्नता हुन्छ, किनभने राजनीतिक पार्टी भनेको त आफ्नो आफ्नो दार्शनिक एउटा चाहिने राजनीतिक फिलोसफिकल आइडियोलोजिकल फरक छ नि, र त्यसले गर्दाखेरि उनीहरूले अब यो वर्ल्ड भ्यू भन्छ, विश्वलाई हेर्ने दृष्टिकोण छ नि, त्यो दृष्टिकोण पनि फरक हुन्छ। र त्यसै हुनाले मैले अघि दोस्रो पाटो भनेको थिएँ। दोस्रो पाटो भनेको मैले पहिल्यैदेखि नै यो बहुदलीय व्यवस्था आउने बित्तिकै त्यस हुनाले यो आन्तरिक सत्ता र शक्तिको राजनीति जुन छ त्यो भाव हुनाले चाहिने प्रमुख राजनीतिक शक्तिहरूको बिचमा परराष्ट्र नीति र सुरक्षा नीतिमा चाहिँ एउटा न्यूनतम सहमतिको आधार तयार हुनुपर्छ है, होइन भने परराष्ट्र नीति सफल हुँदैन भनेर तपाईँको यो मेरो पहिलो आर्टिकल चाहिँ डिसेम्बर 1991 परिवर्तन भयो। 91मै तपाईँको मेरो पहिलो आर्टिकल यो किताबमा पनि मैले प्रस्तुत गरेको छु। त्यति बेलै चाहिँ कन्टिन्युटी एन्ड चेन्ज इन फरेन पोलिसी भन्दा विदेश नीतिमा केही चाहिने निरन्तरताका पक्षहरू छन्, केही चाहिँ चेन्जका पक्षहरू छन्। त्यसो हुनाले त्यो चेन्जको पक्षमा पनि न्यूनतम सहमतिको वातावरण सिर्जना गर्नु आवश्यक छ यदि परराष्ट्र नीतिलाई सफल सञ्चालन गर्ने हो भनेर लेखेका कारण त्यो, यही दुईवटा कारणले त्यो भयो। होइन, अब जानी चाहिने राष्ट्रिय हितलाई नै कमजोर गरौँ भन्ने हिसाबले प्रमुख राजनीतिक नेतृत्वले त्यसो गर्यो होला भन्ने मलाई लाग्दैन। एटलिस्ट त्यो मेरो दृष्टिकोण हो। अब कतिले चाहिने 46 सालदेखि अहिलेसम्म अब यिनै नेता हुन् सञ्चालन गर्ने, प्रमुख नेतृत्वमा उनीहरू नै छन्, तैपनि यस्तो किन गरिरहेछन्? किन त चाहिने कमसेकम अरू कुरामा झगडा भए पनि, अरू कुरामा प्रतिस्पर्धा भए पनि परराष्ट्र नीति र सुरक्षा नीतिको तर्फमा चाहिँ एकरूपता ल्याउँ,
न्यूनतम सहमतिको वातावरण ल्याउँ भने किन गर्दैनन् भन्नेहरू पनि छन् होइन, प्रश्न गर्न सक्ने ठाउँ छ। तर मेरो दृष्टिकोणमा चाहिँ मूल रूपमा यही दुईवटा कुराले हो। एउटा चाहिँ दृष्टिकोणमा फरक छ विश्वलाई हेर्ने, दोस्रो चाहिने त्यो एकरूपता, कमसेकम चाहिने न्यूनतम रूपमा चाहिने सहमतिको वातावरण निर्माण गरौँ है भन्ने किसिमबाट अब हामीहरू जस्तो 2-4 जना लेख्ने भन्नेदेखि बाहेक सङ्गठित रूपमा कहीँ पनि भएको छैन। यसमा 2-3टा कुरा हुनसक्छ भन्छु म। एउटा चाहिँ त अघि सैद्धान्तिक वैचारिक रूपमा त्यो 2टा पाटो मैले भनिहालेँ। दोस्रो चाहिँ नि अब सरकार अहिले भर्खर बन्दैछ, त्यसले गर्दाखेरि उहाँहरूले अब वर्तमान सरकारले र खास गरेर प्रधानमन्त्रीले यो कुराको आकलन त सायद पहिले नै गर्नुभएको थियो होला कि सरकार निर्माण हुनलाई धेरै पार्टीको सरकार छ, आकाङ्क्षी धेरै छन् र त्यसले गर्दाखेरि सरकारले पूर्णता पाउनलाई टाइम लाग्छ भन्ने कुराको आकलन गरिकन आखिरमा हाम्रो व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो र त्यसले गर्दाखेरि यस्तो कुरालाई हुन नदिनको लागि के गर्न सक्नु पर्थ्यो भनेदेखि आफ्नो प्रधानमन्त्रीको कार्यालय, त्यहाँ चाहिँ भन्नु न परराष्ट्र सल्लाहकार, त्यस्तै सुरक्षा सल्लाहकार, त्यस्तै गरेर आर्थिकहरू, त्यो चाहिँ यदि आफू आउने बित्तिकै यदि उहाँले टक्क इन प्लेस राख्न सक्नुभयो भए त्यसले चाहिँ नि कर्मचारी तन्त्रलाई हाँकिहाल्थ्यो। होइन भने संसारभरि के हुन्छ भने कर्मचारी तन्त्र भनेको राजनीतिक नेतृत्वबाट दिशा, गाइडेन्स, डाइरेक्सन खोज्छ। अब सायद कतै त्यो पनि अलिकता त्यसले पनि प्रभावित गरे हो कि भन्ने एउटा त्यो पनि हुनसक्छ। अर्को चाहिँ अब कस्तो छ भनेदेखि तपाईँको यो धेरै दृष्टिकोण लिएका राजनीतिक दर्शन भएका शक्तिहरू एक ठाउँमा सरकार चलाउने बेलामा यस्ता कुराहरू समय समय व्यवहारिक रूपमा देखिन्छन्। अब के गर्नुहुन्छ? होइन, यो कुरा पनि हेर्नुहोस्, मैले यो स्वाभाविक हो क्या। के भनेदेखि राजनीति नितान्त आन्तरिक कुरा हो, तर भू राजनीति बाह्य सम्बन्धसँग पनि सम्बन्धित हुन्छ र त्यसले गर्दाखेरि हाम्रो जस्तो देशको परिवेश कस्तो हुन्छ भने मूल रूपमा विदेश नीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भन्छन् हैन। आन्तरिक राजनीतिले विदेश नीति निर्माण गर्छ, सञ्चालन गर्छ। तर हाम्रो जस्तो चाहिने अत्यन्त जटिल र संवेदनशील महत्त्वपूर्ण भू राजनीतिक अवस्थिति भएको देशमा त्यो पनि कस्तो समयमा भनेदेखि तपाईँको विश्व अर्थ राजनीति र कूटनीति र चाहिने रणनीतिक केन्द्रबिन्दु नै परिवर्तन भइला बेला, हिजो युरोप त्यसको केन्द्रबिन्दु थियो, अहिले आएर एसिया त्यसको केन्द्रबिन्दु भइरहेछ। त्यसमा पनि त्यो एसिया केन्द्रबिन्दुमध्ये हामी त एउटा प्रमुख केन्द्रबिन्दुमध्ये एउटा छौँ, किनभने हामी त्यो जुन परिवर्तन अहिले विश्वव्यापी रूपमा आउँदैछ त्यसको 2टा प्रमुख परिवर्तनकारी शक्तिहरू हाम्रो दुईतिर छन्, भारत र चीन। उनीहरूको उदयको कारणले गर्दाखेरि हाम्रो महत्त्व पनि बढाएको छ, हाम्रो संवेदनशीलता पनि बढाएको छ, हाम्रो जटिलता पनि बढाएको छ। र त्यसले गर्दाखेरि त्यो एकरूपता, अघि नै मैले भने महत्त्वपूर्ण कुरा भयो हुनाले मैले सुरुमै बौद्धले व्यवस्थाको सुरुदेखि नै यो कुरामा जोड दिएको कारण चाहिँ किनभने यही हुन्छ भनेर। किनभनेदेखि अब यो राजनीति जब भू राजनीतिसँग मिसिन्छ, अब त्यहाँ जतिसुकै सैद्धान्तिक रूपमा चाहिने नगरे हुन्थ्यो भने पनि कहिलेकाहीँ व्यवहारिक रूपमा त्यसको एकको अर्कासँग सम्बन्धित हुन्छन्। त्यसो हुनाले अब अहिले यो जुन मुद्दाहरू उठिरहेछन् त्यसैमै त्यो छ भन्ने मेरो निष्कर्ष होइन। तर संसारभरिको उदाहरण हेर्दाखेरि चाहिँ आफूले आफ्नो आन्तरिक व्यवस्था राम्रोसँग गर्न नसकेका स्थितिमा
जब चाहिँ तपाईँको आन्तरिक राजनीति विक हुन्छ त्यस्तो स्थिति आउन सक्छ। हाम्रो आन्तरिक राजनीति त अत्यन्त जटिल बनाएको छ नि। त्यसै हुनाले त तपाईँलाई मैले मेरो यो किताबको नाम देखाएँ, नेपाल इन्डिया चाइना रिलेसन इन द 21st सेन्चुरी भने लेखा कुरै त्यही हो। के भन्दा 21औं शताब्दी भन्छौँ हामी। अब त्यो 21औं शताब्दीको एउटा चाहिँ नि विश्वव्यापी परिवर्तन, दोस्रो हामी आफ्नै भित्रको परिवर्तन र त्यो परिवर्तन अनुरूपको व्यवहार परिवर्तन नहुने हो भने त 19औं शताब्दी, 20औं शताब्दी, 21औं शताब्दी के फरक र? यो लेखा कारणै के हो भने 21औं शताब्दीमा चाहिँ विभिन्न रूपमा व्यापक किसिमको परिवर्तन आउँछ र त्यसलाई व्यवस्थापन गर्न सकेन भने खास गरेर त्यो परिवर्तनको केन्द्रबिन्दु हामीतिर आइरहेछ र त्यसलाई व्यवस्थापन गर्न सकेन भने अहिले तपाईहरु म अघि अफगानिस्तानको कुरा गरेँ, मैले तपाईँलाई भने तीनटा कुरा, यो जलवायु परिवर्तन, कोभिड र अफगानिस्तान तीनटैलाई एक ठाउँमा राखेर हेरेको छु। किन भन्नुस् न? किन भन्दाखेरि यी तीनटैले मानव सभ्यताको केही आधारभूत सोच र व्यवहारमा आमूल परिवर्तन ल्याएन भने समस्या छ है भोलि भन्ने कुरातिर टटकारो रूपमा अंकित गरिरहेछ। र त्यही हिसाबले अफगानिस्तानको इक्जाम्पल मैले ल्याएको कारण किनभने त्यही गर्न नसक्दाखेरि 19औं शताब्दीमा पनि त्यत्रो द्वन्द्व अफगानिस्तानमै, 20औं शताब्दीमा त्यत्तिकै द्वन्द्व, त्यो पीडा अहिले 21औं शताब्दीमा पनि त्यत्तिकै द्वन्द्व। त्यो भाकेर भन्दाखेरि यही कुरा, यो कुन किसिमको परिवर्तन आउँदैछ भन्ने एउटा त उनीहरूको आन्तरिक नेतृत्वले आकलन गरेर आफ्नो आन्तरिक राजनीति र आफ्नो कूटनीतिलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्या। दोस्रो कुरा चाहिँ नि तपाईको ठुला शक्ति राष्ट्रहरूले पनि बौद्धिक रूपमा जतिसुकै शक्तिशाली भए पनि अर्काको देशमा गएर कुनै कुरा इम्पोज गर्न खोजेर त्यो हुँदैन है। त्यो खालि बाहिरबाट मात्रै चाहिने तपाईँको दबावबाट समाज परिवर्तन हुँदैन भन्ने कुरा नबुझेर बारम्बार ती अफगानी जनतालाई त्यही पीडा दिइरहने, दुइटै हो नि। होइन, अहिले यस्तो किसिमको कुरालाई हेर्नुहोस्, एउटा हाम्रो कूटनीतिको कमजोरी के छ भने कूटनीतिलाई बाहिर चाहिने देखाउने भाषणबाजी ठुलो, भोलि व्यवहारमा गएर कूटनीति सञ्चालन गर्दा फेरि कमजोर। त्यो होइन कूटनीतिको काम। कूटनीतिको काम के हो भने दुईटा प्रष्ट कुरा छ। एउटा, कुनै खराब कुरा बाह्य कारणले आफ्नो देशभित्र र आफ्ना जनतालाई समस्या पर्नबाट रोक्ने, प्रिभेन्सन भन्छ। एक नम्बर कूटनीतिको सबभन्दा पहिलो काम त्यो हो। दोस्रो काम चाहिँ कथम कदाचित समस्या आइहाल्यो भने समस्यालाई झन् जटिलतातिर लाने होइन, समस्यालाई सुल्झाउने हो। र त्यो सुल्झाउने तरिका भनेको हो बाहिर नाराबाजी, भाषणबाजी इत्यादि गरेर हुँदैन। त्यसो हुनाले त्यसको चाहिने अब यो कुरामा के भइरहेछ त म त्यति के भनेदेखि अप टु डेट छैन होइन। अब सरकारले के गरिरहेछ न कसैले मलाई भनेको छ। मैले त तपाईँहरूले जुन बाहिर पत्र पत्रिकामा देख्नुहुन्छ, देखाउनुहुन्छ र के भनेदेखि टेलिभिजनमा हेर्छु, त्यसैका आधारमा मैले आफ्नो दृष्टिकोण बनाउने हो। त्यसो हुनाले सरकार भित्री रूपमा के गरिरहेछ, डिप्लोमेटिक नोट पठाएछ भने मैले सुनेको छु। त्यस्तै गरेर चाहिने अब त्यो गृहमन्त्रीले जुन एउटा समिति बनाउनु भएको छ, त्यो समितिले भर्खरै प्रतिवेदन दिएको छ भने सुनेको छु। र त्यसले गर्दाखेरि त्यो प्रक्रिया सरकार स्वयंले के गरिरहेछ भन्ने त मलाई थाहा छैन। तर म आशा राख्छु कि यदि कूटनीति यो दुईटा कुरा हो भने सके खराब चिज हुन नदिने। त्यसो हुनाले कहिलेकाहीँ चाहिँ के भन्छन् भने वार बिगिन्स व्हेन डिप्लोमेसी एन्ड्स भन्छ क्या। कूटनीतिको अन्त्य भने नै युद्धको सुरुवात हो भनेर भन्दाखेरि मैले भन्न खोजेको के हो भने डिप्लोमेसी भनेको चाहिने बाहिर
धेरै ठुलो भाषणबाजी गरेर एकदम नाराबाजी गरेर जुलुस प्रदर्शन गरेर हिँड्ने मात्रै कुरो होइन। यो त चाहिने टेबलमा दरिलो रूपमा आफ्नो समस्या यो हो, यो समस्याको यस्तो कुरा हुनुपर्छ भनेर राख्नु सक्नुपर्ने हो। अब अहिले मैले गर्ने भनेको सरकारले त्यही रूपमा राख्या छ होला भन्ने आशा हो। होइन, साधारणतया चाहिने नेपालको उत्तरी क्षेत्रमा चाहिँ सीमा विवाद त्यति धेरै छैन भन्ने नै हो र यो 1961 को यो के भनेदेखि सन्धिले त्यो चाहिँ जति पनि इस्यु छ त्यसलाई चाहिँ रिजल्भ गरेको छ भन्ने नै हो। तर अब अहिले सरकारले समिति गठन गर्यो त त्यसलाई चाहिँ एकैताली समिति गठन गर्यो भन्दैमा चाहिँ त्यहाँ अतिरञ्जित गर्नुपर्ने केही कारण छैन नि। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नेपाली काङ्ग्रेसभित्रकै केही नेताहरूले त्यहाँ समस्या छ भनेर प्रतिवेदन पनि दिएछन्। भन्दाखेरि सरकारले चाहिने त्यो के छ त भनेर बुझ्ने र आधिकारिक रूपमै समस्या छ छैन भन्ने निर्क्योल गर्ने र छैन भने छैन भनिदिने भन्नुको लागि समिति गठन गरे हो भने त्यसलाई चाहिने मलाई लाग्छ इभन हाम्रो मित्रराष्ट्र चीनले पनि त्यसलाई त्यति नराम्रो रूपमा हेरेको छैन। मैले अहिले उनीहरूको एक किसिमको प्रतिक्रिया हेर्ने हो भने ठिकै छ, समितिले रिपोर्ट दियोस् न अनि त्यसपछि हामी प्रतिक्रिया जनाउला भन्या जस्तो सुन्या हुनाले मलाई लाग्छ यसमा चाहिने कुनै टिका टिप्पणी गर्नु छ भने त्यसपछि प्रतिवेदन आओस् अनि त्यसपछि चर्चा गर्नु उपयुक्त होला। अब टाइमिङको बारे चाहिँ हेर्नुहोस्, एउटा ठुलो विद्वान के भन्नुहुन्छ भने देयर इज नथिङ गुड अर ब्याड, डिपेन्ड्स अन द वे यु लुक एट इट भन्नुहुन्छ क्या। भनेको मतलब चाहिँ नि अब समयको दृष्टिकोणले यो उपयुक्त थियो कि एक किसिमको त्यो ठुलो समस्या नहुनुभन्दा पहिले नै यसलाई चाहिँ तथ्य एक किसिमको गरेर निराकरण गरिदिउँ भन्ने हिसाबले हो भने त त्यो त झन् राम्रै भयो नि। अब एउटा दृष्टिकोण त्यो हो भने अर्को दृष्टिकोण तपाईँले आफ्नो दृष्टिकोण राखिहाल्नुभयो। यो कुरालाई चाहिँ मलाई लाग्छ नेपालमा अघि नै मैले भने जस्तो दुई तिनवटा अत्यन्त महत्त्वपूर्ण पाटो छ यसमा। हेर्नुहोस्, एउटा भनेको ठुला विदेशी सहयोगका परियोजनाहरूमा प्रमुख विदेश नीतिका मुद्दाहरूमा जस्तै सबै प्रमुख राजनीतिक शक्तिहरूको बारेमा एक दृष्टिकोण हुन जरुरी छ हाम्रो जस्तो देशमा। होइन भने त्यसले अनावश्यक विवाद सिर्जना गर्छ। अहिले कतै चाहिँ त्यो एमसिसीको बारेमा पनि त्यही किसिमको त्यो सुरुदेखि नै यसलाई सही किसिमबाट ह्यान्डल नगरिदिँदा फेरि अत्यन्त विवादित बनेको छ, विवादास्पद बनेको छ। त्यसबारेमा नै लामो चर्चा गर्न त म तपाईँले त्यो विषय भन्नुभयो भए अझ झन् गहिरो अध्ययन गर्न आउँथेँ। तर यो मेरो किताबमा इन्डो पेसिफिक र नेपाल भन्ने एउटा चाहिँ च्याप्टर छ, त्यसमा मैले त्यसबारेमा विस्तृत व्याख्या गरेको छु। त्यो के हो भनेदेखि मूल रूपमा एउटा त अघि मैले भनिहालेँ, यस्तो किसिमको बृहत र ठुलो महत्त्वपूर्ण परियोजनाबारे पहिला नै सम्झौता गर्दा भन्दा पहिले नै यसबारेमा अत्यन्त चाहिने गहन रूपमा अध्ययन गरेर यो हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा छ भन्ने कुराकै एउटा चाहिने आम सहमति निर्माण गरेर जानुपर्ने हो। त्यो एउटा हुन सकेन। दोस्रो मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब यो तिनवटा चारवटा गभर्मेन्टले आफू गभर्मेन्टमा भयो जानुपर्छ भन्ने अनि विपक्षमा भयो अनि त्यसलाई चाहिँ फेरि विवाद बनाइदिने, त्यो एउटा अत्यन्त नकारात्मक हाम्रो चाहिने राजनीतिक परिपाटी छ। आफू गभर्मेन्टमा भयो सबै कुरा ठिक, आफू बाहिर बस्यो अनि त्यो विदेश नीतिलाई जसरी भए पनि राजनीतिकरण गरिदिने, त्यसले चाहिँ विदेश नीति सफल विदेश नीति हुँदैन। दोस्रो पाटो त्यो। तेस्रो पाटो भनेको अब यो विषय चाहिँ यति
व्यापक रूपमा चर्चाको विषय भइसकेको छ कि मलाई लाग्छ सरकारले यदि अब तपाईँले भनेअनुसार चाहिँ यदि यो नयाँ संसद अधिवेशनको बेलामा यसलाई प्रस्तुत गर्ने र पास गराउने हो भने मलाई लाग्छ यसलाई चाहिने आम एक किसिमको प्रमुख राजनीतिक शक्तिहरूको बिचमा सहमति वातावरण निर्माण गरेर नै यसलाई अगाडि लैजाला। होइन अब तपाईँको यो त के भनेदेखि प्रधानमन्त्रीजीबाट र मन्त्रीका विभिन्न उहरूले पनि यसलाई चाहिँ त के भनेदेखि त्यति नभए भने त तपाईँको सत्ता गठबन्धनको केही प्रमुख घटकहरू नै के भनेदेखि यसको विपक्षमा देखिया छन् भन्दाखेरि अर्को कुरा चाहिँ अब लाने नलाने भन्ने त गठबन्धनको जुन साझा कार्यक्रम आछ त्यसमा पनि यो समावेश भए म देख्दिनँ। भन्दाखेरि मेरो दृष्टिकोणमा लाने हो भने सरकारले सहमति निर्माण गरेरै लैजाला भन्ने म देख्छु। होइन अहिले भाषण त आयो, तर अब पूर्व प्रधानमन्त्री ओलीजी पनि त उहाँ प्रधानमन्त्री हुनुभयो भए त उहाँले पनि प्रयासै गरे हो यो पास गराउनलाई, होइन र? यद्यपि उहाँको आफ्नै पार्टीभित्र पनि त्यसमा चाहिँ विवाद र असहमति छ, तर उहाँले त चाहिने त्यो राष्ट्रिय सभामा गएर गरेको भाषणको तपाईँलाई पनि याद होला, मलाई पनि याद छ। भन्दाखेरि अब यदि साँच्चै चाहिँ एउटा एकरूपताको राजनीति गर्ने, अघि मैले भने नि आफू कुर्सीमा हुन्जेल सबै कुरा ठिक, आफू बाहिर गयो सबै कुरा आफैले हिजो गरेको काम पनि बेठिक भन्ने किसिमको राजनीति नगर्ने हो भने त आफूले हिजो आफू सत्तामा हुँदाखेरि लिनुभएको पोजिसन पनि उहाँले सम्झिनु होला। मैले हेर्दाखेरि अहिले तपाईँलाई भनिहालेँ यो तीनटा विषयले हाम्रो सोच र काम गराइको आधारै परिवर्तन गर्नुपर्ने देखिन्छ। सबभन्दा पहिला त अब तपाईँलाई थाहा छँदैछ हाम्रो ठुलै सङ्ख्याको नेपाली नागरिकहरू अफगानिस्तानमा काम गर्दै थिए, त्यसमध्ये कतिपय त अझै पनि आउन पाएको छैनन्। भन्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो आफ्नो नागरिकहरूको सुरक्षा, एक नम्बर त्यो हो। दोस्रो भनेको यो अफगानिस्तानको घटनालाई विश्वव्यापी रूपमा नै वैचारिक धरातलबाट हेर्नुहुन्छ भने शक्ति पावर भन्छ नि, र केले गर्दाखेरि एउटा व्यक्तिलाई, कुनै संस्थालाई या कुनै राष्ट्रलाई, राज्यलाई, देशलाई शक्तिशाली बनाउँछ भन्ने जुन परम्परागत आधारहरू हुन्, त्यो आधारहरू नै प्रश्न चिन्ह खडा गरिदिएको जस्तो म देख्छु। हेर्नुहोस्, किनभनेदेखि होइन भने विश्वको सर्वशक्तिमान एकमात्र महाशक्ति राष्ट्र किन त लुसुक्क लाएर हिँड्नु पर्यो? त्यो पनि कसले भनेदेखि केही चाहिने ग्रामीण युवाहरूको जत्था, त्यो पनि पुरानो हतियार, उनीहरूले नै छोडेर गएको पुरानो हतियार लिएर विश्वमा चाहिने अहिले अमेरिका अथवा रुसले चाह्यो भने भनिन्छ कि यो संसारलाई 5 पटक ध्वस्त पारिदिन सक्छन्। उनीहरूसँग त्यति आणविक शक्ति छ, अस्त्र छ। तर त्यत्रो शक्तिशाली महाशक्ति राष्ट्र पनि खुरुक्क हिँड्नु पर्यो भन्दाखेरि त्यो शक्तिको आधार के हो? एउटा त मैले कोभिड पनि भने नि, कोभिड होइन देख्नै नसक्ने भाइरस एउटाले तपाईँको यहाँ आफूलाई महाशक्ति राष्ट्र हुँ भन्ने शक्ति राष्ट्रहरूलाई कसरी थुरथुर पार्यो भन्दाखेरि एउटा त वैचारिक रूपमा नै केले चाहिने मान्छेलाई र केले चाहिँ राष्ट्रहरूलाई शक्तिशाली बनाउँदो रहेछ, र शक्तिशाली हुनको लागि र रहिरहनको लागि चाहिने के कुरामा परिवर्तन गर्नुपर्ने रहेछ। आफ्नो देशको आन्तरिक कुरा एउटा छ, खालि बाहिर गएर हस्तक्षेप गरेर हिँडेर त शक्तिशाली हुँदो रहेछ। हामी करिब यो आफ्नो आन्तरिक राजनीतिक सङ्क्रमण पनि अफगानिस्तानकै जस्तो छ। अब अफगानिस्तान पनि कुनै समय राजतन्त्र थियो, राजतन्त्र फालियो, रुसीहरू आए, युद्ध भयो, 10 वर्ष छोडेर गए। त्यहाँबाट केही समय चाहिँ तपाईँको त्यहाँको तालिबानले राज गर्यो, फेरि अमेरिका आयो, तालिबानलाई विस्थापित गरिदियो, र अहिले यो स्थिति आछ। भनेपछि चाहिँ यो सङ्क्रमणलाई चाहिँ व्यवस्थापन राम्रोसँग गर्न सकेन भने, अघि मैले राजनीति र भू राजनीतिको सम्बन्धको बारेमा तपाईँलाई जुन भने नि,
कतै चाहिँ आफ्नो आन्तरिक राजनीति सञ्चालन विश्वव्यापी परिवर्तित भूराजनीतिसँग मिसिन गयो भने त्यसले चाहिँ नि रङ्गभूमि रणभूमिमा परिवर्तन हुन टाइम लाग्दैन। 19औं शताब्दी, 20औं शताब्दी, 21औं शताब्दीमा पनि त्यति बेलाका महाशक्ति राष्ट्रहरू अफगानिस्तानमा बारम्बार आइरहने भनेको कारण के हो भने अफगानिस्तानको अत्यन्त जटिल र महत्त्वपूर्ण संवेदनशील भू रणनीतिक अवस्थितिले गर्दा हो। पश्चिमा राष्ट्रहरूले एसियामाथिको प्रभुत्व भएको प्रभुत्व कायम राख्न र नयाँ प्रभुत्व जमाउनको लागि चाहिँ अफगानिस्तानमाथि कब्जा गर्नु महत्त्वपूर्ण छ भन्या हुनाले आओ। अब हाम्रो लागि राम्रो पाटो के भने त्याग र बलिदान, आफ्नो जनता, आफ्नो राष्ट्रियता, आफ्नो राष्ट्रिय हित प्रति चाहिने प्रतिबद्ध भयो, त्याग गर्न तयार भयो, लड्न तयार भयो भनेदेखि जतिसुकै ठुलो शक्ति आए पनि सक्दो रहन्छ। सकारात्मक पाटो त्यो। नकारात्मक पाटो के हो भनेदेखि एउटा त मैले भनिहालेँ, आफ्नो आन्तरिक राजनीति राम्रोसँग सञ्चालन गर्न सकेन र त्यो राजनीति, त्यो पनि कस्तो राजनीति भने सङ्क्रमणकालीन राजनीति, परिवर्तित राजनीति, विश्वव्यापी रूपमै भइरहेको परिवर्तनसँग मिसिन गयो र त्यो शक्ति खेलको केन्द्रबिन्दु हुनुभयो भने रङ्गभूमि रणभूमि हुन कति टाइम लाग्दो रहेछ होइन। अफगानिस्तानले देखाएको छ भन्दाखेरि हामीले तेस्रो पक्ष भनेको त्यो हुनबाट जोगिने कसरी, त्यतातिर सोच। हेर्नुहोस्, अफगानिस्तानलाई परम्परागत रूपमा के भन्छन् भने साम्राज्यहरूको चिहान भन्छन् क्या। तर मैले कहीँ भनेको छु कि साम्राज्यको चिहानभन्दा ठुलो चिहान त अफगानीहरूकै छ नि। त्यो साम्राज्यवादीहरूको चिहान निर्माण गर्नको लागि अफगानीहरूले दिएको बलिदान, त्याग, उनीहरूले भोगेको पीडा, उनीहरूको पछौटेपन त्यो कसले देख्ने भनेदेखि त्यो अहिले मैले भने नि प्रिभेन्सन र रेजोल्युसन। यदि अफगानी कूटनीतिले हुनुभन्दा पहिला नै रोक्न सके भए त त्यो परिणति हुँदैन थियो। भन्दाखेरि हाम्रो पनि कूटनीतिले यदि कुनै बाह्य शक्ति अथवा बाह्य घटनाक्रमले आफूलाई नकारात्मक प्रभाव पर्छ भन्ने कुरा सकेदेखि रोक्नु, नसकेदेखि भइसकेपछि त्यसलाई सम्बोधन गर्नु। त्यो हिसाबले पनि हामीले चाहिँ हाम्रो राजनीतिक व्यवस्थापन सही हुनु पर्यो, राजनीतिक नेतृत्व चनाखो हुनु पर्यो, सुझबुझवाला हुनु पर्यो। अहिले तपाईँले उठाउनु भएका कुरामा हाम्रो कुरा भए जस्तो आफू कुर्सीमा भयो सबै ठिक, आफू नभए सबै बेठिक भन्ने गर्नु भएन। दोस्रो कुरा चाहिँ हाम्रो कूटनीतिको स्तर पनि अब त्यो लडतरो कूटनीतिको स्तरले चाहिँ नि हिजोको जस्तो नेपाल होइन है। यो परिवर्तित तपाईँको विश्व अर्थ राजनीतिक कूटनीति र चाहिँ रणनीतिक केन्द्रबिन्दु मध्येको एउटा भएको नेपालको चाहिने कूटनीतिक स्तर, चाहे त्यसको अध्ययन होस्, चाहे त्यसको सञ्चालन होस्, चाहे त्यसको कूटनीतिको अर्को एउटा पनि पाटो छ। कूटनीतिकहरू हामी एम्बेसडर्सहरू विभिन्न, म स्विजरल्यान्डमा राजदूत भएको मान्छे, दुईवटा विश्वयुद्ध त्यही स्विजरल्यान्डकै वरिपरि भएको। कसरी त स्विजरल्यान्डले विश्वयुद्धहरूबाट आउने आर्थिक लाभ जति जम्मै लिने तर त्यसको चाहिने सैन्य छिटा चाहिँ आफ्नो भित्र आउन नदिने कसरी गर्यो त? त्यो कूटनीति स्तर राम्रो भएर न हो, राजनीतिको नेतृत्व राम्रो भएर न हो। भन्दाखेरि हाम्रो रोल के हो, राजनीतिकहरूलाई बुझाउने पनि हो कि हामीले पढेर लेखेर देखेर त्यसपछि अनुभव गरेर आएको। अब यहाँ तर अनफर्चुनेटली के गर्नुहुन्छ भने यहाँ चाहिँ जुलुस गऱ्यो भने सुन्छन्। चेतनशील व्यक्तिले यस्तो हुन्छ है भनेर पहिला भनेको कुरा पूर्व सङ्केतहरू सुन्ने चलनै छैन। त्यसलाई जहिले पनि इग्नोर गर्ने, जहिले पनि तिरस्कृत गर्ने। भन्दाखेरि त्यस्तो किसिमको राजनीति र त्यस्तो किसिमको कूटनीति चलिरह्यो भने नेपाल योभन्दा जटिल स्थितिमा जान सक्छ भन्ने तपाईँको अफगानिस्तानको लेसन त्यही हो।
होइन। अब त्यो चाहिँ मेरो यो शब्दावलीबाट तपाईँको आकलन गर्नुहोस्। रङ्गभूमिबाट रणभूमि हुन नदिनु। यदि रणभूमि भयो भने भोलि जे पनि हुनसक्छ। त्यो पनि भारत र चिनको बिचमा बसेको देश। जसरी चाहिने भारत, चिन, अमेरिकाको यो किताब यसै मैले लेखा छैन, नेपाल, इन्डिया, चाइना भन्दाखेरि हाम्रो विदेश नीतिको प्रमुख माध्यम भनेको सबैसँग मित्रता हो। अमेरिकासँग पनि, बेलायतसँग पनि, युरोपियन युनियनसँग पनि, जापानसँग पनि, रुससँग पनि, फ्रान्ससँग पनि, सबैसँग मित्रता, कसैसँग पनि वैमनस्यता छैन। हाम्रो कूटनीतिको प्रमुख आधार भने त्यो हो। तर त्यो आधारमाथि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ सुरक्षाको भारत र चिनसँगको सम्बन्धको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण पाठ हो। त्यस हुनाले तपाईँको यो अब बारम्बार जता पनि भनिरहने एउटा शब्द छ यदुनाथ खनालको, जति बेला भारत या चिनले हाम्रो परराष्ट्र नीति सञ्चालनमा उनीहरूको संवेदनशीलता बुझ्दैनन् भन्ने ठान्छन्, त्यति बेला नेपालको परराष्ट्र नीति असफल भयो भनेर बुझ्नु भनेर अहिले होइन, धेरै पहिला लेखेर गए हुन् यदुनाथ खनाल, प्राध्यापक यदुनाथ खनालले। र त्यो यथार्थ हो। र त्यसले गर्दाखेरि अब त्यो स्थिति बिग्रँदै गयो भने त्यसको परिणति कहाँ पुग्छ भन्ने अहिले कसरी आकलन गर्न सकिन्छ? संवेदनशीलता बुझ्न छोड्या भन्ने त अब यत्रा चाहिँ 46 सालदेखि नेतृत्व गर्दै आएका नेताहरूले त्यो निष्कर्षमा कसरी लिउँ होइन। तर त्यो संवेदनशीलतालाई यदि बुझ्या हो भनेदेखि त्यस अनुरूपको आचरण र व्यवहार चाहिने मा चाहिने प्रश्न गर्न सक्ने स्थिति चाहिँ छ। अहिले मैले यही कुरा भनिहालेँ, परराष्ट्र नीतिलाई, विदेश नीतिलाई चाहिने आन्तरिक राजनीतिको पाटो बनाइदिने। त्यही कुरा भारतसँग हिजो केही कुरा गरेछ, आफू कुर्सीमा हुन्जेल ठिक छ, भोलि त्यही कुरा भारत विरोधको एउटा नारा बन्छ। तर उहाँहरूले के कुरा बिर्सनुहुन्न भने हेर्नुहोस्, यो अहिलेको विश्व भनेको विश्वसनीयतामा आधारित कूटनीति हो क्या। अहिले तपाईँ र मैले जे कुरा गरिरहेछौँ, यदि कसैले चाह्यो भने 50,000 फिटबाट सुन्न पनि सक्छ, देख्न पनि सक्छ। त्यस्तो बेलाको तपाईँको कूटनीतिलाई आज एउटा कुरा, भोलि अर्को कुरा, एक ठाउँमा एउटा कुरा, अन्त ठाउँमा एउटा। अहिले तपाईँले भन्नुभएको प्रश्नको छोटो जवाब दिने हो भने अहिले नेपालको कूटनीतिको सबैभन्दा ठुलो समस्या अविश्वसनीयता। को माथि विश्वास गर्ने भन्ने अहिले न भारत, न चिन, न अमेरिका, उनीहरूलाई समस्या छ। होइन, शक्ति छैन होइन कि कोसमाथि विश्वास गर्ने, रिलायबल पार्टनर को हो, कोसँग संवाद गर्ने, अहिले समस्या त्यो भइरहेछ। र त्यस्तो हुनु मतलब चाहिँ कूटनीतिको लागि हितकर होइन।